ओके, फाइनल्ली इन्फिनिक्सले पनि नेपाली बजारमा कदम राखिसकेको छ। हङकङ बेस्ड कम्पनी इन्फिनिक्सको स्मार्टफोनहरूलाई नेपाली बजारमा भित्राउने काम गर्नुभएको हो ओला इलेक्ट्रोनिक्सले। विशेष गरी युवा वर्गले लक्षित गरेर स्मार्टफोन उत्पादन गर्दै आएको इन्फिनिक्स जस्तो ब्रान्ड चाहिँ अफ्रिकन कन्ट्री नाइजेरियामा एकदम लोकप्रिय छ। भारतमा सङ्घर्ष गरिरहेको ब्रान्ड हो। अब नेपालमा कतिको चल्छ भन्ने कुरा त त्यो भविष्यमा नै थाहा होला। हालसालै लन्च भएको इन्फिनिक्सको दुईवटा स्मार्टफोनहरू मध्येमा टप भेरिएन्ट हो इन्फिनिक्स नोट 7। यो भिडियोमा म यसै विषयमा कुरा गर्दैछु। यो डिभाइसको प्रतिस्पर्धा हुने भनेको चाहिँ सामसङको ग्यालेक्सी M21, साउमीको रेडमी नोट 9 र अनर 9X लाइटसँग हो। यो डिभाइस हेर्दाखेरि चाहिँ एकदम आकर्षक देखिन्छ, तर यसको प्याकेज चाहिँ त्यति दमदार चाहिँ छैन। यो डिभाइसमा भनेको चाहिँ Helio G70 भन्ने प्रोसेसर प्रयोग भएको छ। जुन भनेको चाहिँ कमजोर प्रोसेसर त होइन, जे होस् राम्रै प्रोसेसर हो, तर जे होस् यो प्रोसेसरलाई हामीले अन्डर 20K देखिरहेको छौँ। रियलमी C3 ले हेर्ने हो भने 17,000 को डिभाइसमा आइरहेको छ। हुन त त्यसमा अब ऱ्याम स्टोरेज कम्ती छ, त्यही पनि Helio G70 भनेको राम्रै चिपसेट भए पनि जे होस् अहिले जुन यो प्राइस सेगमेन्ट आउँछ त्यो प्राइस सेगमेन्टमा चाहिँ अब प्रतिस्पर्धा एकदम गाह्रो छ, एकदम तगडा छ। साउमीको रेडमी नोट 9 मा Helio G85 पाउन सकिन्छ। सामसङ ग्यालेक्सी M31 मा एकजना 9611 भन्ने प्रोसेसर पाउन सकिन्छ, जुन भनेको चाहिँ 20,000 भन्दा माथि 25,000 भन्दा मुनिको प्राइस सेगमेन्ट चाहिँ एकदम धमाकेदार पर्फर्मेन्स दिने एकदमै उत्कृष्ट प्रोसेसर हो। जसकारण Helio G70 चाहिँ अलिकति पछि पर्न जान्छ यो प्राइस सेगमेन्टमा। यो डिभाइसले नेपाली बजारमा ठ्याक्कै 1990 रुपियाँमा लन्च गरेको छ। अहिले दराज.com मा तपाईँले पर्चेस गर्न सक्नुहुन्छ। यो डिभाइस हेर्दाखेरि चाहिँ आकर्षक नै देखिन्छ। मैले अघि नै पनि भने पञ्च होल डिजाइन प्रयोग गरेको छ डिस्प्लेमा। यो डिभाइसको डिस्प्ले एकदमै ठुलो छ, 6.95 इन्चको डिस्प्ले छ। यो भनेको चाहिँ एकदम ठुलो डिस्प्ले हो, तर डिस्प्ले मात्रै ठुलो भएर के गर्नु। यो डिभाइसमा डिस्प्लेको रेजोल्युसन कुरा गर्ने भने जम्मा 720p मात्रै प्रयोग गरेको छ। कमसेकम फुल एचडी त हुनैपर्छ, यति ठुलो डिस्प्ले छ होइन। आजको डेटमा हेर्ने भने 20,000 भन्दा माथिको डिभाइस छ, त्यसमा पनि यति ठुलो डिस्प्ले प्रयोग गरेको छ। जब रिजोल्युसन नै कम भएपछि डिस्प्ले ठुलो हुनुको फाइदा के नै भयो र? कमसेकम फुल एचडी डिस्प्ले चाहिँ दिनै पर्ने हो इन्फिनिक्सले यसमा। अब यो चाहिँ इन्फिनिक्सले एकदम कन्जुसाइ गरेको छ होइन। अन्डर 20K भएको भए चाहिँ हामीले यसलाई स्वीकार गर्न सक्थ्यौँ होइन, राम्रै नै हुन्थ्यो। त्यही पनि प्रतिस्पर्धाले हेर्ने हो भने रेडमी 9 अन्डर 20K 18,000 को प्राइस सेगमेन्ट एकदमै राम्रो डिस्प्ले दिइरहेको छ, फुल एचडी डिस्प्ले दिइरहेको छ। Helio G80 भन्ने प्रोसेसर दिइरहेको छ होइन। यस्तो अवस्थामा चाहिँ यस्तो नयाँ ब्रान्डलाई प्रतिस्पर्धा गर्न एकदम गाह्रो पर्छ। इन्फिनिक्स भनेको चाहिँ अब नेपालको लागि एकदमै नयाँ ब्रान्ड हो। अब कतिपयको लागि त यो पनि ब्रान्ड छ भन्ने पनि होला होइन। कतिपय टेकमा अलिकति इन्ट्रेस्ट राख्नेहरूले चिन्नु भएको होला इन्फिनिक्सलाई। यस्तो अवस्थामा अब नयाँ ब्रान्ड छ होइन, राम्रो सर्भिस हुनु पर्यो आफ्टर सेल्सको होइन। एक्सेसरिज पनि पाउन मुस्किल पर्छ नयाँ ब्रान्डको लागि, त्यो पनि मुख्य समस्या रहन्छ होइन। यस्तो अवस्थामा इन्फिनिक्स नोट 7 को चाहिँ प्राइस अलिकति महँगो हो। धेरै ओभर प्राइस डिभाइस चाहिँ भन्दिनँ म यसलाई, तर भ्यालु फर मनी डिभाइस पनि होइन यो, किनभने यसको प्रतिस्पर्धीहरू एकदम तगडा छ। एकदम गाह्रो पर्छ इन्फिनिक्स नोट 7 ले प्रतिस्पर्धा गर्न ग्यालेक्सी M21, रेडमी नोट 9 जस्तो डिभाइससँग। डिभाइसको क्यामेरा सेगमेन्टको कुरा गर्ने भने क्यामेरामा पनि पुरै गिमिक खेलेको छ होइन। एकदमै तगडा मार्केटिङ स्ट्राटेजी अपनाएको छ। 48 मेगापिक्सलको मुख्य सेन्सर त दिएको छ होइन, पिक्सल बिनिङ टेक्नोलोजी प्रयोग गरेको, अपर्चर f.17 प्रयोग गरिएको छ। तर बाँकी अरू 3वटा सेन्सर हेर्ने भने जम्मा 3वटा सेन्सर 2-2 मेगापिक्सलको प्रयोग गरिएको छ। एउटा म्याक्रो सेन्सर, अर्को डेप्थ सेन्सर, अर्को भनेको चाहिँ भिडियोको लागि डेडिकेटेड सेन्सर हो, जुन भनेको चाहिँ लगभग युजलेस सेन्सर हो कि। 48 मेगापिक्सलको सेन्सर प्रयोग गरेको भए पनि यो डिभाइसको रियर क्यामेराबाट 4K भिडियो रेकर्डिङ चाहिँ गर्न सकिँदैन। म्याक्सिमम 1080p भिडियो मात्रै रेकर्डिङ गर्न सकिन्छ। हुन त प्रोसेसर क्यापेबल नभएर पनि हो। फ्रन्ट क्यामेराको कुरा गर्ने हो भने चाहिँ 16 मेगापिक्सलको सेन्सर प्रयोग गरेको छ, जुन चाहिँ पञ्च होलभित्र आउँछ, जसको पर्फर्मेन्स चाहिँ तपाईँले ठिकठाक पाउन सक्नुहुन्छ। जुन यो डिभाइसको फिङ्गरप्रिन्ट स्क्यानर छ नि, यो चाहिँ अलिकति इन्ट्रेस्टिङ छ। हुन त अब त्यस्तो नयाँ टेक्नोलोजी त होइन, जो स्लाइड माउन्टेड दिएको छ, यो चाहिँ यो प्राइस पनि हेर्दाखेरि चाहिँ अलिकति युनिक बन्छ, अरू डिभाइसहरूमा पाइँदैन। ब्याट्री पनि ठिकै नै हो। आजको डेटमा 5000 mAh को ब्याट्री भनेको चाहिँ अब आवश्यक नै भइसक्यो। यसमा पनि 5000 mAh को ब्याट्री नै प्रयोग गरिएको छ। 18 वाटको फास्ट चार्जिङ सपोर्ट पनि छ। अब यो कुरा चाहिँ ठिकै नै हो, तर तपाईँले यसमा चाहिँ चार्जिङको लागि पाउने भनेको चाहिँ माइक्रो युएसबी पोर्ट हो, यहाँ कुनै टाइप सी पोर्ट प्रयोग गरेको छैन होइन। यो चाहिँ अलिकति यो डिभाइसको माइनस पोइन्ट हो। बाँकी अरू हेर्दाखेरि यो डिभाइस ठिकै नै हो, त्यस्तो भ्यालु फर मनी डिभाइस पनि होइन र ओभर प्राइस डिभाइस पनि होइन। एन्ड्रोइड 10 आउट अफ द बक्स आउँछ, यो कुरा चाहिँ राम्रो हो। त्यसमा तपाईँले इन्फिनिक्सको आफ्नै युआईको स्क्रिन देख्न सक्नुहुन्छ, जसलाई XOS 6.0 भनिएको छ। समग्रमा हेर्ने भने यो डिभाइस ठिकै नै हो। तपाईलाई म यो डिभाइस भित्र हृदयदेखि नै रिकमेन्ड चाहिँ गर्दिनँ, तर जस नयाँ डिभाइस चाहिँ तपाईँले ट्राई गर्न सक्नुहुन्छ नयाँ ब्रान्डको डेफिनेटली होइन, त्यसमा चाहिँ मेरो कुनै रोकटोक छैन। तपाईँहरूले बाँकी कुरा के लाग्छ इन्फिनिक्स नोट 7 को बारेमा मलाई तलको कमेन्ट सेक्सनमा अवश्य पनि उल्लेख गर्न नभुल्नु होला। यदि यो भिडियोसँग इन्जोय गर्नुभएको छ भने यो भिडियो लाइक सेयर गर्न पनि नभुल्नु होला। आगामी भिडियोले मिस गर्न चाहनुहुन्न भने गाजा संसारलाई सब्स्क्राइब गर्नुहोस्, सँगै आउने घन्टीमा पनि दबाउन नबिर्सिनु होला। प्रदीप जागरण फेसबुक पेजलाई लाइक अथवा फलो गर्न पनि नभुल्नु होला। हस् त, अहिले भिडियो यति नै। मेरो नाम प्रदीप, हामीले छौँ अर्को नयाँ एक्साइटिङ भिडियोमा।